Balame sanjere boje, balame danjere boje, balame gedere boje, tenia kundu sona chaso, mala kambala ijela nandani, dubanda dani, jelanda dua kunde dana jela batanji jela daji chute do. Paden zabe la mala boje daji ni ame ne jela do mo banda ba chuni ne kore jela kunde jela do ko zon to je mo do za do shi. अब आजको विषय वस्तु पनि यो भन्दा प्रिभियस हाम्रो भिडियो जुन चाहिँ जोइनिङ द डट्स अफ बुद्धिस्ट इन्फर्मेसन भनेर भनेको छ त्यो तीनवटा क्लास अगाडि गएको छ। यो अब चौथो क्लास हो। अब बुद्धिस्ट इन्फर्मेसन धेरै भास्ट भएकोलाई चाहिँ कसरी चाहिँ अब एउटा ठाउँमा राखेर चाहिँ हेर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो विभिन्न प्रकारले हेर्न सकिन्छ भन्ने मैले तीनवटा अगाडिको क्लासहरुमा पनि भनेको छु। र आज हामीले फेरि एउटा नौलो पाराले होल बुद्धिज्मलाई चाहिँ एउटा कन्साइज रूपमा हेर्ने एउटा कोसिस गर्नेछौँ। र आज हिमालयन बुद्धिज्म भनौँ त्यसलाई बुझ्नको लागि चाहिँ हामीले कन्जुर तेङ्जुर बुझ्नुपर्छ। अनि कन्जुर तेङ्जुर भित्रमा चाहिँ सबै त्रिपिटकका ज्ञानहरू सूत्र र तन्त्रहरू सबै समावेश भएको हुनाले हाम्रो हिमाली बुद्धिज्म भनौँ न हिमाली भेगमा बुद्धिस्टहरूको लागि चाहिँ कन्जुर तेङ्जुर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र आज यो कन्जुर तेङ्जुरकै सेरोफेरोमा म कुरा गर्नेछु। र कन्जुर तेङ्जुर बुझ्नुसाथ होल बुद्धिज्म अथवा बुद्ध धर्मको ज्ञान चाहिँ हिनयान मायन वज्रयान गरेर चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसैको लागि आज म कन्जुरको बारेमा र तेङ्जुरको बारेमा भन्न चाहन्छु। र फर्स्टमा कन्जुर तेङ्जुर बुझ्नुको लागि सर्वप्रथम म चारवटा यस्तो पोइन्ट्सहरूबाट चाहिँ बुझाउने कोसिस गर्छु। कन्जुर तेङ्जुर बुझ्नुको लागि फर्स्ट डेफिनेसन, कन्जुर तेङ्जुर भनेको के हो भनेर त्यो बुझ्नु। दोस्रोमा यसको हिस्ट्री अथवा इतिहास बुझ्ने कोसिस गरौँ। र तेस्रोमा चाहिँ यसको कन्टेन्ट, यो भित्र भएको के खण्डहरू छ, के विषयवस्तुहरू त्यसमा समावेश भएको छ, त्यो कुराहरूलाई हामी कुरा गर्नेछौँ। र चौथोमा चाहिँ यो ग्रन्थ जुन चाहिँ कन्जुर तेङ्जुर हो, त्यो कन्जुर तेङ्जुरलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ स्टडीमा उतार्छौँ है, पढ्ने र अभ्यासमा कसरी उतार्छौँ भनेर स्टडीको रूप गरेर हामीले अब चारवटा पोइन्टमा कुरा गर्नेवाला छौँ। र सर्वप्रथम हामी डेफिनेसनबाट जाउँ। डेफिनेसन, यहाँ डेफिनेसन व्याख्या गर्दाखेरि पहिला का युर भन्ने, का र जुर भन्ने एउटा शब्दको अर्थ बुझ्नु पर्यो। र तेङ्जुर भन्दाखेरि तेङ्जुरको अर्थ बुझ्नु पर्यो। का भनेको चाहिँ केलाई बुझ्छ भन्दाखेरि चाहिँ बुद्ध वचनलाई बुझ्छ। जुर भनेको चाहिँ उल्था गरेको, संस्कृत भाषाबाट चाहिँ टिबेटन भाषा अथवा सम्बोडा लिपिमा उल्था गरेकोलाई चाहिँ जुर भन्छ। जुर भनेको ट्रान्सलेट गरेकोलाई मात्र बुझ्छ। तर अहिले यो कन्टेक्स्टमा चाहिँ इन्डियन भाषा संस्कृतबाट चाहिँ सम्बोडा लिपिमा ट्रान्सलेट गरेकोलाई चाहिँ जुर भनेर बुझ्नुपर्छ है। का जुर भनेको बुद्ध वचन ट्रान्सलेट गरेको। तेन भन्नाले के बुझ्छ भनेदेखि यसलाई छेउको भाषामा तेन्चे भन्छ। तेन्चेको सर्ट फर्म तेन भनेर राखेको छ। तेन भनेको के हो भनेदेखि तेन्चे भनेको चाहिँ बुद्ध वचन, जुन बुद्ध वचन छ नि त्यसलाई कमेन्ट्री गरेको। भारतका ठुल्ठुला बोधिसत्व गुरुहरूले चाहिँ त्यो बुद्ध वचनलाई चाहिँ फेरि पनि कमेन्ट्री दिएर चाहिँ अलिक विस्तृत रूपमा हामी जस्तो अलिकति आँबाट अलङ्कार भन्ने खालको जस्तो बुद्धि नभएको मान्छेहरू अथवा अलिकति सहज रूपमा बुझाउने चेष्टा गरेर चाहिँ भारतका ठुल्ठुला बोधिसत्व गुरुहरूले चाहिँ त्यो बुद्धको वचनलाई चाहिँ फेरि पनि ट्रान्सलेट गरेर भनौँ न, ट्रान्सलेट भन्नाले पनि कमेन्ट्री दिनुभएको थियो। र त्यो कमेन्ट्रीलाई चाहिँ पछि गएर चाहिँ टिबेटन भाषामा राखेको हुनाले त्यसलाई तेङ्जुर भन्छ। तेन भनेको बुद्ध वचनको कमेन्ट्री अथवा व्याख्या जो चाहिँ इन्डियाको धर्मगुरुहरूले दिनुभएको थियो।
र त्यसलाई चाहिँ संस्कृत भाषाबाट अथवा भारतीय भाषाबाट चाहिँ तिब्बती भाषामा चाहिँ ट्रान्सलेट गरेको अथवा उल्था गरेकोलाई चाहिँ ग्युर भन्छ। तेङ्ग्युर भनेको बुद्धको कमेन्ट्री, बुद्धको जुन चाहिँ बुद्धले दिनुभएको जुन बुद्ध वचन छ त्यसको व्याख्याको ट्रान्सलेसन। अनि यसलाई तेन भनेपछि संस्कृत भाषामा शास्त्र भन्छ, बुद्ध वचनलाई चाहिँ सूत्र भन्छ है। अनि त्यही भएर सूत्रको ट्रान्सलेसन र शास्त्रको ट्रान्सलेसन भनेर यसरी पनि बुझ्न सकिन्छ। ल अब हामी दोस्रो तर्फ जाउँ। दोस्रो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कन्जुर तेन्जुरको हिस्ट्री पनि बुझ्नु पर्यो र अब हामी त्यसको इतिहासतर्फ जाउँ। इतिहास स्टार्ट हुन्छ 7औं शताब्दीदेखि। 7औं शताब्दीमा तिब्बतको राजा सोङचेन वंगोले फर्स्ट अलिकति अवलोकेश्वरको 20 वटा तन्त्र जस्तो जुदी निशु भन्छ हो त्यस्ताहरू चाहिँ अलिअलि उहाँको समयमा ट्रान्सलेट भयो 7औं शताब्दी। र 7औं शताब्दीदेखि 8औं 9औं 10औं शताब्दीसम्म चाहिँ है जुन बुद्धको वचनहरू सूत्र र शास्त्रहरू ट्रान्सलेट भयो नि, अनि त्यो चाहिँ ट्रान्सलेट गर्दा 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 एक ढिस्का बनाएको थियो 7औंदेखि 10औंसम्म। यसको स्पोन्सर को हो भन्दाखेरि चाहिँ तिब्बतका राजाहरू। अनि उहाँहरूले चाहिँ गुरु रिम्पोछे लगायत अरू गुरु पद्मसम्भव त्यो जस्तै खालको के भन्छ धेरै गुरुहरूलाई चाहिँ तिब्बतमा बोलाउनु भएर चाहिँ पछि के गर्नुभयो, यतिका अवधिसम्म 7औं 8औं 9औं 10औं भन्दा झन्डै 3 वर्षको हाराहारीभित्रमा कयौं गुरु सयौं गुरुहरू चाहिँ बोलाउनु भएर चाहिँ बुद्धको सूत्र र इन्डियन गुरुहरूले लेख्नुभएको शास्त्र त्यो दुवै चाहिँ टिबेटन भाषामा चाहिँ कन्भर्ट गर्न थाले, बोर्डको भाषामा। अनि यो जुन चाहिँ बेलामा 7औंदेखि 10औंसम्म जुन चाहिँ कन्भर्सन भएको छ त्यो कन्भर्सनलाई चाहिँ नाग्युर भन्छ। नाग्युर भनेको उहिलेको ट्रान्सलेसन भनेको, ओल्ड ट्रान्सलेसन। नाग्युर भनेको ओल्ड ट्रान्सलेसन भन्छ। अनि यसलाई निङ्मा पनि भनेर बुझ्न सकिन्छ। अब यो निङ्मा भनेको यति बेलामा निङ्मा साक्य प्राकृतिक घेलु झोनाङ भनेको जुन चाहिँ सम्प्रदाय र स्कुलको नाम छ त्यति बेला यो निङ्मा भने त्यसरी बुझ्दैन। निङ्मा भनेको जस्ट पुरानो भनेको। नाग्युर भनेको चाहिँ यो जुन कलेक्सन छ यहाँदेखि यहाँसम्म जसमा चाहिँ बुद्धको सूत्र शास्त्रहरू कलेक्सन गरियो है, त्यो कलेक्सन गरेर राखेकोलाई चाहिँ यति अवधिभित्र गरेकोलाई चाहिँ ओल्ड ट्रान्सलेसन भन्छ। अब यसको पश्चात 10औं शताब्दीमा एउटा राजा लाङदामा भन्ने आउनुभयो टिबेटमा र उहाँले चाहिँ अब बुद्धिस्टलाई चाहिँ त्यति मन नपराउने भन्दाखेरि चाहिँ गुम्बाहरू यताउता भत्ताभुङ्ग पारे र धेरै अप्ठ्यारो सिचुएसनमा चाहिँ गुरुहरू भागाभाग भएर चाहिँ ठाउँ ठाउँ प्रान्त प्रान्तमा चाहिँ यसरी लुके छुकेर बस्ने एउटा स्थिति आयो 10औं शताब्दीमा। अनि 10औं शताब्दीको अन्तिमबाट चाहिँ फेरि उसको मृत्यु भयो। मृत्यु भइसकेको पश्चात 10औं शताब्दीमा अन्तिमतिरबाट चाहिँ 13औं शताब्दीसम्म चाहिँ फेरि त्यति बेला धेरै गुरुहरू चाहिँ इन्डियामा जानु भएर छ। संस्कृतको बुद्धको संस्कृतमा लेखित बुद्धको सूत्र र शास्त्रहरू फेरि कलेक्सन गर्नुभयो, फेरि कलेक्सन गर्नुभयो। अनि अब यो ओल्ड ट्रान्सलेसनको एउटा कलेक्सन, योलाई चाहिँ न्यू ट्रान्सलेसन भन्छ। यो 10औं शताब्दीदेखि 13औं शताब्दीसम्म यसलाई चाहिँ सर्ग्युर भन्छ है। यो होइन जे भए पनि अब यसलाई चाहिँ न्यू ट्रान्सलेसन भन्छ। यसलाई ट्रान्सलेसन र यसलाई शर्मा भन्छ। शर्मा भनेको नयाँ, निङ्मा भनेको पुरानो, यो शर्मा भनेको नयाँ। नाग्युर भनेको ओल्ड ट्रान्सलेसन, सर्ग्युर भनेको न्यू ट्रान्सलेसन। अनि कस्तोलाई चाहिँ ओल्ड ट्रान्सलेसन भन्छ भन्दाखेरि 7औं शताब्दीदेखि 10औं शताब्दीसम्म सूत्र र शास्त्रहरू संस्कृतबाट चाहिँ भोटको भाषामा जुन उल्था गरेर सङ्कलन गर्यो त्यसलाई चाहिँ ओल्ड ट्रान्सलेसन भन्छ।
र 10औं शताब्दीदेखि 13औं शताब्दीसम्म फेरि पनि सूत्र र शास्त्रहरू नयाँ सूत्र जति पनि यहाँ सङ्कलन नभएको ट्रान्सलेसन नभएकोहरू फेरि पनि भारतमा गएर चाहिँ गुरुहरू धेरैले फेरि ल्याएर आएर चाहिँ जुन चाहिँ ट्रान्सलेसन गर्यो त्यसलाई चाहिँ न्यू ट्रान्सलेसन भनेर बुझिन्छ। त्यसलाई सारमा पनि भन्छ अथवा सार्गिर पनि भन्छ। अब यसपछि चाहिँ के भयो भन्दाखेरि यो जुन चाहिँ 7औं देखि 10औं सम्म भएको एउटा ओल्ड ट्रान्सलेसनको एउटा कलेक्सन छ र यो न्यू ट्रान्सलेसनको जुन चाहिँ कलेक्सन छ त्यो दुवैलाई चाहिँ फेरि जोडेर यो दुवैलाई चाहिँ जोडेर चाहिँ त्यहाँ एउटा नार्थङ भन्ने ठाउँमा गुरुहरू हुनुहुन्थ्यो। त्यो गुरुहरूले चाहिँ सबै सङ्कलन गरेर चाहिँ यसलाई चाहिँ फर्स्ट टाइम टिबेटमा फर्स्ट टाइम लिखित रूपमा यो चाहिँ कङ्गिर हो है, यो चाहिँ तेङ्गिर हो है भनेर चाहिँ जुन चाहिँ अब बुद्धको यो सूत्रहरूको ट्रान्सलेसन यो खण्डमा र शास्त्रहरूको ट्रान्सलेसन यो खण्डमा भनेर फर्स्ट चाहिँ नार्थङ भन्ने ठाउँमा चाहिँ 14औं शताब्दीमा चाहिँ के भयो, यो काङ्गिर तेङ्गिर चाहिँ फर्स्ट टाइम लिखित रूपमा चाहिँ कलेक्सन भयो। यो दुवैलाई चाहिँ मिसाएर चाहिँ उसले एउटा ठुलो कलेक्सन बनायो। त्यसलाई चाहिँ के भन्छ भनेदेखि नार्थङ काङ्गिर तेङ्गिर भन्छ। योलाई नार्थङ काङ्गिर तेङ्गिर भन्छ। अनि यो नार्थङ काङ्गिर तेङ्गिर पछि यो नार्थङ काङ्गिर तेङ्गिर तपाईँको 14औं शताब्दीमा भएको, यसको 10-20 वर्षपछि चाहिँ फेरि 14औं शताब्दीमा अर्को एउटा छेपा काङ्गिर तेङ्गिर भन्ने पनि आयो। यो पनि 14औं शताब्दी, यो पछाडि आयो। अनि यो छेपा काङ्गिर तेङ्गिर र नार्थङको काङ्गिर तेङ्गिर जुन चाहिँ कलेक्सन थियो त्यो दुईटालाई हेरेर त्यो पछि 14औं शताब्दी पछि चाहिँ काङ्गिर भन्नेमा चाहिँ तपाईँको 12वटा थरीको काङ्गिरहरू आयो क्या। 12वटा टोटल। अब यिनीहरू सबै गरेर चाहिँ त्योभन्दा पछि चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ 12वटा काङ्गिर छ र तेङ्गिर कतिवटा छ भन्दाखेरि तेङ्गिर 5वटा तेङ्गिर छ। जस्तै ढेगे काङ्गिर, चेपोडन काङ्गिर भने जस्तो, अनि त्यस्तै ज्ञाना काङ्गिर भने जस्तै, उर्गा काङ्गिर भने जस्तो हो त्यस्तो खालको काङ्गिरहरू धेरै छ। जो चाहिँ मङ्गोलियामा लेखेको काङ्गिर, चाइनामा लेखेको काङ्गिर, लासामा लेखेको काङ्गिर, देगी प्रान्तमा टिबेटको देगी प्रान्त इस्टर्न टिबेटमा लेखेको काङ्गिर, अनि चेफुडन भन्छ। चेफुडन भन्नाले के भन्छ जुन हाम्रो दरबारको माथि टुप्पो भनेको, दरबारको टुप्पोमा लेखेको काङ्गिर भन्ने खालको त्यस्तो काङ्गिर कलेक्सन अलग अलग छ। त्यो भन्दाखेरि त्यो काङ्गिरहरूभित्र र तेङ्गिरहरूभित्रमा पनि अलिअलि भिन्नता त्यस्तो देखिन्छ। अब हामी तेस्रो जुन कन्टेन्ट छ त्यसको बारेमा कुरा गरौँ है। अब कन्टेन्ट भन्दाखेरि त्यो भित्र के छ? काङ्गिर भित्रमा पनि सूत्र र तान्त्र दुवै छ, तेङ्गिर भित्रमा पनि सूत्र तान्त्र दुवै छ। अब म काङ्गिरलाई के मात्र लेख्छु, तेङ्गिरलाई म टी मात्र लेख्छु। अब काङ्गिर भित्रमा पनि के छ? सूत्र र तान्त्र दुवै छ। अनि तेङ्गिर भित्रमा पनि सूत्र र तान्त्र दुवै छ है। अब सूत्र भित्रमा हिनयान महायान दुवै छ। हिनयान महायान दुवै छ। अनि वज्रयान त तन्त्र भइहाल्यो, त्यो त छँदैछ। त्यही भएको हुनाले काङ्गिर भनेको चाहिँ बुद्ध वचन हो। त बुद्ध वचनमा बुद्धले दिनुभएको जुन चाहिँ टिचिङ छ, बुद्धले दिनुभएको टिचिङ भित्रमा हिनयान पनि छ, महायान पनि छ र वज्रयान पनि छ। त्यसैले हामीले के बुझ्नुपर्छ भनेदेखि बुद्धले चाहिँ सूत्र मात्र भनेको होला, तन्त्र भनेन होला जस्तो लाग्छ हामीलाई। त्यस्तो होइन। बुद्धले सूत्र पनि भनिरहेको छ, तन्त्र पनि भनिरहेको छ। त्यसैले सूत्रभित्रमा पनि तपाईँको हिनयान महायान दुवै छ। अब यदि हामीले काङ्गिरलाई यसरी बुझ्ने चेष्टा गऱ्यो भनेदेखि त्यो काङ्गिर डल्लै भित्रमा चाहिँ
हिनैयामा तपाईँको खालि 25% मात्र छ। होल कन्ज्युरभित्रमा हिनैयामा कति छ? 25%। र महायान र तन्त्र जुन चाहिँ छ नि त्यो कति प्रतिशत छ भन्दाखेरि 75% छ। त्यसैले बुद्धले जुन दिनुभएको हिनयानको टिचिङ र महायान वज्रयान गरेर हामीले यसरी कन्ज्युर ओभरअल भित्रको चाहिँ हामीले कन्टेन्ट हेर्ने हो भनेदेखि 25% मात्र हिनयानको बारेमा भनेको छ। महायान र वज्रयान अथवा तन्त्रको बारेमा चाहिँ 75% हुनेछ। अब यसरी बुझ्नु पर्यो कन्ज्युरभित्र चाहिँ यस्तो खालको छ कन्टेन्ट। र कन्ज्युरभित्रमा अर्को हेर्ने तरिका कस्तो भन्दाखेरि सूत्रमा के भनेको छ भन्दाखेरि सूत्रमा त्रिपिटकको कुराहरू गरेको छ। त्रिपिटक विनय पिटक है, विनय पिटक, पिटकलाई म पी लेखिदिन्छु, विनय पिटक अनि सूत्र पिटक अनि त्यो जस्तै खालको अभिधर्म पिटक। अभिधर्म पिटक भनेर अब 3वटा छ। अब यो सूत्रमा विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भन्दाखेरि हिनयानको मात्र यो त्रिपिटकको कुरा गरेको भने यहाँ महायानको पनि त्रिपिटक हो छ भनेर बुझ्नुपर्छ है। त्यो भन्दाखेरि अब गएर तन्त्रमा चाहिँ के भनेको छ भने तन्त्रमा चाहिँ कन्ज्युरभित्रमा तन्त्रको सेक्सनमा के छ भनेदेखि मन्त्र उच्चारणहरू जस्तै देवी देवताको अनन्त छ होइन। जस्तै मेडिसन बुद्धको मन्त्र जप्ने, जस्तै जम्बालाको मन्त्र जप्ने, जस्तै कुबेरको आदि इत्यादि त्यस्तो धेरै देवी देवताको मन्त्र जप्ने। जस्तै हाम्रो हिन्दू धर्ममा ऋग्वेदभित्रमा धेरै के भन्छ मन्त्र उच्चारण गर्नेहरू छ नि, त्यो जस्तै खालको चाहिँ हाम्रो पनि यहाँ तन्त्रको सेक्सनभित्रमा त्यस्तो देवी देवताहरूको मन्त्रहरू अनन्त बुद्ध स्वयंले भन्नुभएको छ। र यसमा मन्त्र उच्चारणको कुराहरू गरेको छ तन्त्रभित्र। र यो सँगै अर्को के कुरा गरेको छ भन्दाखेरि बुद्धले त्यो मन्त्र उच्चारणको पछाडिको कहानीहरू पनि उहाँले बताउनु भएको छ। र अब अहिले ओभरअल हेर्दाखेरि चाहिँ हामीले कन्ज्युरभित्र के हेर्नु पर्यो भन्दाखेरि सूत्र र तन्त्र, सूत्रभित्रमा हिनयान महायान पनि छ, त्रिपिटकको बारेमा पनि भनेको छ। र तन्त्रमा चाहिँ के छ हाम्रो मन्त्र उच्चारणदेखि लिएर चाहिँ अब तन्त्रको साधनाहरूको बारेमा पनि बुद्धले भन्नुभएको छ। यो चाहिँ हाम्रो ओभरअल कन्ज्युर भनेको चाहिँ यस्तो कन्ज्युरभित्रको कन्टेन्ट। अब तेन्जुरभित्रको कन्टेन्ट्समा पनि मैले अघि भने जस्तै सूत्र र तन्त्र दुईटा हुन्छ। र सूत्रभित्रमा के छ भन्दाखेरि यसरी सूत्रमा चाहिँ विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भन्ने खालको जस्तो गरेर व्याख्या गरेको छैन। तर पनि यसको मतलब सबै यहाँ सूत्रको जुन सब्जेक्टहरू राखेको छ, कमेन्ट्रिजहरू छ, त्यसमा चाहिँ सबै समावेश हुन्छ, इन्क्लुड हुन्छ। भनेपछि यसमा के छ म पहिला टिबेटन भाषामा लेख्छु। दुलवा, मोम्पा, उमा, शेरचिन अनि छेमा है। अनि छेमा त्यो जस्तै खालको चाहिँ अब यसमा ढुङ भन्छ होइन। ढुङ भनेको कथा। अब दुलवा भनेको तपाईँको विनय, विनयको बारेमा भनेको छ है तेन्जुरभित्र। अब यसकै उल्थाहरू गरेको छ कि। मोम्बा भनेको अभिधर्म, उमा भनेको माध्यमिका, शेरचिन भनेको पारमिता हो। अब प्रज्ञा पारमिताको बारेमा भन्छ है। अनि छेमा भनेको लजिक, तर्क वितर्क लाउने। डुङ भनेको स्टोरी। यसरी चाहिँ तेन्जुरभित्रमा खण्ड खण्ड छुट्याएको छ है। अब त्यो सँगसँगै अब तन्त्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ तेन्जुरभित्र तन्त्र चाहिँ के छ भन्दाखेरि जुदे होकमा अनि जुदे खोङमा भनेर छ। भनेपछि अप्पर तन्त्र र लोअर तन्त्र भनेर यसरी चाहिँ खण्डहरू छुट्याएको छ। अब हामीले यो जुन चाहिँ अब म रातो पेनले लेख्ने कोसिस गर्छु, जुन बुद्धले दिएको चाहिँ तेन्जुरभित्र व्याख्या गरेको छ। जस्तै यहाँ विनय छ, यहाँ पनि विनय छ, यहाँ अभिधर्म छ, यहाँ पनि अभिधर्म छ। अब हेर्नुहोस् यो सूत्र भन्ने जुन चाहिँ छ नि
यो सूत्रलाई चाहिँ धोदे भन्छ। सूत्रलाई चाहिँ बुझ्ने तरिका पारमिताको हिसाबमा बुझ्छ। अनि पारमितालाई चाहिँ योलाई अलिकति म विश्लेषण गर्नुपर्ने हुन्छ। सूत्रमा चाहिँ पारमिताको बारेमा व्याख्या गरेको छ। अब पारमितालाई फार्सिन भन्छ। त्यसलाई बुझ्ने ढङ्ग दुईटा छ। पारमितालाई बुझ्ने तरिका एउटा वास्ट विराट रूपमा बुझ्ने तरिका, एउटा गहिरो रूपमा बुझ्ने तरिका, डीप। अब यो गहिरो रूपमा बुझ्नेलाई चाहिँ छेउको भाषामा के भन्छ? समतवी लुक भन्छ यसलाई। अनि योलाई चाहिँ ग्यासेन्चोपी लुक भन्छ। वास्ट विराट रूपमा गर्ने व्यवहार र गहिरो रूपमा चाहिँ आफ्नो दृष्टि डेभलप गराउने। अब यो जुन चाहिँ पारमितालाई डीप वेमा बुझ्ने, गहिरो रूपमा बुझ्नुको लागि चाहिँ नागार्जुनको माध्यमिका हेर्नुपर्छ। माध्यमिका है। अब यो विराट रूपमा चाहिँ यो पारमितालाई बुझ्नुको लागि के पढ्नुपर्छ? असङ्गको के पढ्नुपर्छ? अभिसमय अलङ्कार। अभिसमय अलङ्कार भन्छ। अब यो चाहिँलाई शेरचिन भन्छ है। शेरचिन। यहाँ मैले जुन चाहिँ शेरचिन भनेको छ यो उमा भनेको चाहिँ हो। यो अब हेर्नुहोस्, यो उमा भन्ने चाहिँ यो हो है। यो शेरचिन भन्ने चाहिँ तपाईँको यो, त्यसलाई मोन्दोक गेम पनि भन्छ। भनेपछि यो सूत्रलाई चाहिँ सूत्रको मूल कुरा के हो भन्दाखेरि पारमिता। पारमितालाई बुझ्ने एउटा गहिरो रूपमा बुझ्ने र एउटा विराट रूपमा बुझ्ने हुन्छ। विराट रूपमा बुझ्नुको लागि चाहिँ आर्य असङ्गले लेख्नु भएको जुन पुस्तक छ समय अलङ्कार भन्ने जुन चाहिँ छ, शेरचिन मोन्दोक गेम भन्छ हो त्यो। र गहिरो रूपमा बुझ्नुको लागि चाहिँ नागार्जुनको माध्यमिका जसले उमा भन्छ हो त्यो हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँ त्रिपिटक हाम्रो के भइसक्यो? यहाँ तपाईँको विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक यतिसम्ममा सकिसक्यो। अब त्यसको मुनि यो चाहिँ जुन चाहिँ क्षमा भन्छ, लजिक भन्छ। लजिक चाहिँ तपाईँको बुद्धले नदिएको होइन, बुद्धले लजिक पनि भनेको छ। जस्तै सूत्रमा छुट्याउने छुसेद थुवालेने मिसिद त्यपाचुमेले मिघिछिमा तालेसे भन्छ। त्यस्तै खालको अब यो लजिकको कुराहरू बुद्धले भन्नु भएको छ। तर त्यसलाई विस्तृत रूपमा चाहिँ पछि गएर चाहिँ धर्मकृतिले र दिगनागाले चाहिँ एउटा पुस्तकै बनाउँछन् है। क्षमाकुन्ती, क्षमानन्डेल भन्ने जुन चाहिँ लजिकको किताबहरू छ त्यो चाहिँ तपाईँको पढ्नुपर्ने हुन्छ। के भन्छ यो भित्र समावेश भएको छ। अब यो के भन्छ तपाईँको लजिक हेरेर चाहिँ के हुन्छ भनेदेखि चाहिँ लजिक हेरेर चाहिँ बुद्ध धर्म चाहिँ आँखा चिन्नेर भक्ति भावना गर्ने मात्र होइन, त्यो कारण एउटा बुझेर चाहिँ भक्ति भावना गर्ने त्यस्तो खालको चाहिँ बल्ल भनौँ न अहिले 21st सेन्चुरीको बुद्धिस्ट हो भन्ने खालको जस्तै एउटा बुझेर जानेर मान्ने, जान्दै नजान्ने तर पनि मान्ने भन्ने प्याटर्नमा चाहिँ नजाओस् भनेर चाहिँ यसरी लजिक हाम्रो तेङ्ग्युभित्रमा छ। र त्यस पश्चात कहानीहरू पनि छ। अब जस्तै धेरै कहानीहरू पनि त्यसमा समावेश भएको छ। तर यसको मूल कुरा भनेको यिनीहरू कहानी भन्दा पनि यो मूल कुरा हो। त्यो चाहिँ सूत्रसँग सम्बन्धित कुरा हो। अब तन्त्रसँग सम्बन्धित मैले भने एउटा अप्पर तन्त्र हुन्छ, एउटा लोअर तन्त्र हुन्छ। पहिला लोअर तन्त्र जान्छ, त्यसपछि अप्पर तन्त्र जाने। अब लोअर तन्त्रमा अब यसलाई यसरी लेख्नुपर्छ होला, यो लोअर चाहिँ पहिला जानुपर्ने भयो अनि अप्पर चाहिँ पछि जानुपर्ने भयो। अब लोअर तन्त्रभित्रमा के हुन्छ भनेदेखि क्रिया, चार्य अनि योगा भनेर तीनवटा विभाजन हुन्छ। र अप्पर तन्त्रमा के हुन्छ? महा, अनु, अति भनेर तीनटा हुन्छ। अब यसलाई विस्तृत रूपमा भन्ने हो भनेदेखि लोअर तन्त्रभित्रमा के को व्याख्या गरेको हुन्छ? क्रिया योगा, चार्य योगा, योगा, महायोगा, अनुयोगा, अति योगा चाहिँ अप्पर तन्त्रमा भनेको हुन्छ। र यो जुन
अप्पर तन्त्रको महाअनुअति भन्छ नि, त्यो चाहिँ निङ्मा स्कुल अथवा निङ्मा सम्प्रदायले युज गर्ने टर्म अथवा शब्द चाहिँ त्यो हो। अब शर्मा भन्छ, जस्तै साक्या भयो, घेलुक भयो, झोनाङ भयो, अनि त्यस्तै खालको गेलुक भयो होइन। उनीहरूले चाहिँ कसरी युज गर्छ भनेदेखि महाअनुअति भनेर युज गर्दैन। त्यसलाई कसरी युज गर्छ भनेदेखि चाहिँ फाज्यु माज्यु निमिज्यु भन्छ छेउको भाषामा, जसले महालाई चाहिँ के भन्छ पिता तन्त्र, यो चाहिँ माता तन्त्र होइन। अनि यो चाहिँ अद्वैत तन्त्र भन्छ है, फाज्यु माज्यु निमिज्यु भन्छ। हो यसरी बुझ्नुपर्छ। अब त्यो हुँदाखेरि हाम्रो यो कन्जुरभित्रको कन्टेन्ट र तेन्जुरभित्रको कन्टेन्ट चाहिँ हामीले मोटामोटी गइसकेको छौँ। अब यसमा एउटा थप्नुपर्ने कुरा के हुन्छ भनेदेखि जुन यो कन्जुर र तेन्जुर मैले अघि नै हिस्ट्रीको बेलामा के भने भन्दाखेरि कन्जुर र तेन्जुर चाहिँ जब चाहिँ सङ्कलन गरियो त्यो 14औं शताब्दीमा नार्थङ भन्ने ठाउँमा भयो है। अनि त्यो जुन चाहिँ कम्पाइल गर्ने जुन चाहिँ गुरु छ, नार्थङको गुरु, उहाँको नाम चाहिँ चोम्दे रिग्राग भन्छ है। चोम्दे रिग्राग भन्ने जुन चाहिँ गुरु छ उसले कम्पाइल गरेर चाहिँ त्यो कन्जुर फर्स्ट टाइम टिबेटमा 14औं शताब्दीमा कन्जुर तेन्जुर दुवै फर्स्ट टाइम चाहिँ उहाँले लिखित रूपमा चाहिँ पब्लिस अथवा त्यसरी सङ्कलन गर्नुभयो। अब त्यति बेलामा चाहिँ धेरै तन्त्रहरूलाई चाहिँ एक्सेस दिएन। त्यो कम्पाइल गरेको जुन चाहिँ कन्जुरको बडी हुन्छ, कन्जुरको सङ्कलन गरेको बडी र यो हुन्छ नि जुन भाग हुन्छ, यो कन्जुरभित्र र तेन्जुरभित्रमा धेरैवटा तन्त्रहरू है, तन्त्र टिचिङ इन्डियाबाट ल्याएर ट्रान्सलेट गरेकोहरू चाहिँ यसमा हालेन क्या, यसमा गाभिएन। किन गाभिएन भन्दाखेरि चाहिँ अब उहाँहरूलाई त्यति बेलामा अलिकति यो थियो, डाउट थियो। किन डाउट थियो भन्दाखेरि यो तन्त्र सबै अथेन्टिक हो कि होइन, फर अ टाइम बिङ जो चाहिँ हामी सबैले ग्यारेन्टी यो चाहिँ अथेन्टिक हो भन्ने तन्त्रहरू चाहिँ हामी कन्जुर तेन्जुरभित्र हालौँ, तर जो चाहिँ हामीले चाहिँ अहिले ग्यारेन्टेड गर्नु सक्दैन यो अथेन्टिक हो भनेर त्यो खालको तन्त्रहरूलाई चाहिँ अलिकति साइडमा राखेको थियो। अनि त्यो साइडमा राखेको जुन तन्त्र छ है, यहाँ नगाभिएको कन्जुर र तेन्जुरभित्रमा जुन चाहिँ नगाभिएको जुन चाहिँ तन्त्र छ त्यसलाई चाहिँ निम्मा झुबुङ भन्छ। निम्मा झुबुङ भनेको निम्मा के भन्छ सम्प्रदायको चाहिँ अनि के भन्छ तन्त्र हो भनेको होइन, त्यसरी बुझ्ने होइन। निम्मा झुबुङ भनेको के हो भनेदेखि पुरानो तन्त्र जसमा चाहिँ 1 लाखवटा श्लोक छ, पुरानो तन्त्र जसमा चाहिँ 1 लाखवटा श्लोक छ भन्नेलाई चाहिँ निम्मा झुबुङ भन्छ। तर यो पुरानो तन्त्र जसमा 1 लाखवटा श्लोक छ त्यो चाहिँ यसमा गाभिएको थिएन, न त कन्जुरमा गाभियो न त तेन्जुरमा गाभियो। अब यो कलेक्सन निम्मा झुबुङ भन्ने पुस्तक ठेलीका ठेली छ, त्योहरू चाहिँ अहिले चाहिँ निम्मा सम्प्रदायहरूले चाहिँ प्रिन्ट गरेर उनीहरूले साधनाको रूपमा यो राख्छ, साधनाको पुस्तकको रूपमा राख्छ। त्यसैले अब यो जुन चाहिँ निम्मा झुबुङ भन्ने चाहिँ 14औं शताब्दीमा तेर्तुन रत्नलिङ्ग भन्छ, निङ्माको गुरु हो, निङ्मा सम्प्रदायको तेर्तुनको रत्नलिङ्ग। अनि तेर्तुन रत्नलिङ्गले चाहिँ यसलाई चाहिँ कम्पायर गरेर चाहिँ यो निङ्मा झुबुङ अब कन्जुरमा पनि पसाएन तेन्जुरमा पनि पसाएन, यो चाहिँ अलग्गै निङ्माको गुरुले चाहिँ रत्नलिङ्ग भन्ने अलग्गै कम्पाइल गरेर राखेको। कम्पाइल गरेर राखेकोलाई चाहिँ पछि गएर चाहिँ प्रिन्टिङमा कहिले आयो भन्दाखेरि 18औं शताब्दीमा अनि जिग्मेलिङ्पा भन्छ, जिग्मेलिङ्पा भन्ने गुरु 18औं शताब्दीमा चाहिँ उहाँले के गर्नुभयो, बल्ल यसलाई प्रिन्टिङ गर्नुभयो। र अहिले पनि हाम्रो निङ्माको गुम्बाहरूमा निङ्मा झुबुङ भनेर चाहिँ हामीले देख्न सक्छौँ। चौथो जुन चाहिँ स्टडी भन्छ कन्जुर र तेन्जुरभित्र भएको कुराहरूलाई चाहिँ कसरी चाहिँ स्टडी गर्छ त्यसको बारेमा हामी जानकारी दिन्छौँ। अब कन्जुर र तेन्जुरभित्रको होल कुरालाई चाहिँ हामीले स्टडी गर्दाखेरि चाहिँ त्यही हो,
सूत्रको स्टडी गर्नुपर्छ र तन्त्रको स्टडी गर्नुपर्छ कन्जुर तेन्जुर बुझ्नुको लागि। अनि कन्जुर तेन्जुर भित्रमा पनि सूत्र र तन्त्रै भनेको छ। त्यसैले हामीले जुन लामाहरू भयो, निमा, साक्या, काँक्री, ढेलुक, छोनाङ सबै स्कुल र सबै सम्प्रदायहरू भित्रमा चाहिँ हामी सेटा पढ्छौँ हैन। लामा कलेज, लामा इन्स्टिट्युट अथवा बुद्धिस्ट हायर स्टडिज भन्नेहरू चाहे जे नै नामाकरण गरोस्, जसरी नै शब्द युज गरोस्, पढ्नुपर्ने बुद्धिस्ट तन्त्र र सूत्र हो। तर बुद्धिस्ट तन्त्र र सूत्र यसरी पढ्नु पर्यो जसले चाहिँ कन्जुर र तेन्जुरको सबै कुरा चाहिँ त्यसमा पुगेको हुनुपर्छ है। त्यो हुँदाखेरि अब स्टडी भन्यो होइन, स्टडीमा चाहिँ के गर्छ भनेदेखि सूत्र एउटा तन्त्र हुन्छ। अब सूत्रमा के पर्छ भन्दाखेरि अघि हामीले कन्टेन्टमा हेरेको जस्तै खालको सूत्रमा तपाईँको मोम्पा, दुलवा, शेरछिन, उमा, छेमा यो 5 वटा पढेको हुन्छ। अब यो भनेको मोम्बा भनेको अभिधर्म, दुलवा भनेको विनय, शेरछिन भनेको पारमिता, अनि उमा भनेको माध्यमिका र छेमा भनेको लजिक है, तर्क वितर्क। अब यसरी चाहिँ 5 वटा सूत्र सम्बन्धी यसरी पढेको हुन्छ। त्यो हुँदाखेरि अभिधर्म भयो, अभिधर्म पिटक, विनय भयो, विनय पिटक, पारमिता र यो माध्यमिका भयो सूत्र पिटक है। अब त्रिपिटक भनेको यसमा गइसक्यो र त्रिपिटक चाहिँ अथेन्टिक हो भनेर चाहिँ हामीले बुझ्नुको लागि चाहिँ यो लजिक युज गर्छ। भनेपछि 3 वटा पढ्छौँ र पढेर चाहिँ त्यो अन्ध भक्ति भावनाको हिसाबमा पढ्ने मात्र होइन, चाहिँ बुझेर पढ्ने। त्यो हुँदाखेरि यहाँ मोम्पा, दुलवा, शेरछिन, उमा, छेमा भन्छ है, यो 5 वटा भित्र हिनयाना पनि गाह्रो हुन्छ, महायाना पनि गाह्रो हुन्छ। यो दुईटा है, यो भित्रमा तपाईँको हिनयाना महायाना दुवै कम्प्लिट गइसकेको हुन्छ। अब रह्यो तन्त्र। तन्त्रमा मैले अघि भने जस्तै एउटा अप्पर तन्त्र हुन्छ, एउटा लोवर तन्त्र हुन्छ। नम्बर 1 तपाईँको लोवर तन्त्र भयो, यहाँ चाहिँ दोस्रोमा तपाईँको अप्पर तन्त्र हुन्छ है। अनि लोवर तन्त्र र अप्पर तन्त्रको चाहिँ भए नभएको सबै कुरा चाहिँ समावेश गरेर चाहिँ प्र्याक्टिसमा ल्याउने हो भनेदेखि योले के कुरा गर्छ भन्दाखेरि केरिम र जोखिमको कुरा गर्ने। केरिम र जोखिम भनेको चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रम, यो दुईटा क्रमहरू बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अभ्यासमा गर्ने। अनि उसले सिक्ने के हो भन्दाखेरि चाहिँ मण्डलाको बारेमा सिक्छ, उसले देवी देवताको बारेमा सिक्छ यहाँ। अनि त्यो सिक्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि सारा जगत चाहिँ जसरी हामीले चाहिँ अहिले संसार 6 वटा लोक होइन, नर्क, प्रेत, मनुष्य, के भन्छ के अरे असुर भन्नेहरू जस्तो 6 वटा लोक हामीले देख्छौँ नि, त्यो हाम्रो कर्मको आँखाले देख्ने भने त्यो शुद्ध दृष्टि, शुद्ध आँखाले देख्ने भनेको पाप कटेको शुद्ध अथवा एनलाइटेन्ड मान्छेले देख्ने भनेको यो भूमि सबै के देख्छ भन्दाखेरि चाहिँ शुद्ध भूमि देख्छ, बुद्ध भूमि देख्छ। त्यही शुद्ध भूमि र बुद्ध भूमिलाई चाहिँ हामीले थाङ्का पेन्टिङदेखि लिएर चाहिँ मण्डला भनेर जुन चाहिँ थाङ्का पेन्टिङ देख्छौँ त्यसलाई चाहिँ के भन्छ भनेदेखि प्योर युनिभर्स भन्छ इङ्ग्लिसमा। त्यही त बुद्ध भूमि अथवा शुद्ध भूमि भनेर बुझ्नुपर्छ। त्यस्तो अध्ययनहरू गर्नुपर्छ, सिक्नुपर्छ के कस्तो हो। त्यसको पश्चात त्यसलाई चाहिँ अभ्यासमा अथवा प्र्याक्टिसमा हाल्नुको लागि चाहिँ तपाईँलाई उत्पन्न क्रम जसलाई छुएको भाषामा केरिम भन्छ र सम्पन्न क्रम जसलाई छुएको भाषामा जोग्निम भन्छ। अनि उत्पन्न क्रम भनेको चाहिँ त्यो देवी देवताहरूदेखि लिएर चाहिँ सबै मण्डलहरू चाहिँ आफूले भिजुअलाइज गर्नेलाई हो। सम्पन्न क्रम भनेको तिनीहरूले सबै विलीन भएर चाहिँ शून्यमा विलीन हुनेलाई चाहिँ के भन्छ सम्पन्न क्रम। यो हामीले प्रिभियस क्लासमा पनि यो हामी व्याख्या गरिरहेकै कुरा हो। त्यही हुँदाखेरि हिनयाना महायाना यो सूत्रको यो 5 वटा सब्जेक्टमा पढ्यौँ र वज्रयाना पनि यसमा कभर हुन्छ। त्यसैले यो जुन चाहिँ लामाहरूले चाहे त्यो निङमा होस्, साक्य होस्, कार्जु, ढेलुक, जोनाङ जोसुकै होस्, हामीले खेम्बो, घेसे, लोकपेन भन्नेहरू जति पनि सेटा पढ्यो, लामा इन्स्टिट्युट गुरुहरू त्यो के भन्छ कलेज पढ्यो भन्छ नि, त्यो लामा कलेज अथवा लामा इन्स्टिट्युट भित्रमा
के पढाउँछ भन्दाखेरि चाहिँ यही कुराहरू पढाउने। त्यही हुँदाखेरि चाहिँ चाहे त्यो निङमा होस्, साक्या होस्, काकी होस्, घेलु होस्, सबले यही पढ्नुपर्छ। अभिधर्म पढ्नै पर्छ, विनय पढ्नै पर्छ, पारमिता पढ्नै पर्छ, माध्यमिका पढ्नै पर्छ र लजिक पढ्नै पर्छ। त्यो जस्तै खालको तन्त्रसँग सम्बन्धित लोवर तन्त्र र अप्पर तन्त्रको बारेमा पढ्नै पर्छ। शुद्ध दृष्टि, बुद्ध भूमि भन्नेहरू पढ्नै पर्छ र उसले गर्ने प्र्याक्टिस जो चाहिँ हामी लामाहरू लोसुम गयो, दासुम गयो, लोसुम दासुम छाममा गयो, कोही 1 महिना गयो, कोही 2 महिना गयो, कोही 5 वर्ष 6 वर्ष 10 वर्ष गयो, आजीवन गयो भन्छ नि हामी छाम भनेको रिट्रिट हैन। हामी त्यसरी रिट्रिटमा गइहाल्यो भने पनि गर्ने प्र्याक्टिस के हो भन्दाखेरि चाहिँ गर्ने प्र्याक्टिस चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रम, यसको मूल प्र्याक्टिस भनेको त्यो हो। त्यही हुँदाखेरि हामीले रिट्रिट हाउस अथवा अक्षरको भाषामा ढुक्खानमा गराएमाले गर्छ के, एउटा प्र्याक्टिसनर एउटा साधकले गर्छ के भन्दाखेरि चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रममै ऊ प्र्याक्टिस गरिरहेको हुन्छ। यो शुद्ध दृष्टि बुद्ध दृष्टि बनाउने उसले त्यस्तो खालको प्र्याक्टिस गरिरहेको हुन्छ। र एउटा मान्छे जो सामान्य प्र्याक्टिसनर हुन्छ त्यो चाहिँ खेम्बो भयो, घेसे भयो भन्दाखेरि यो सूत्रको यो र यो तन्त्रको यसमा पास नभइकन कोही पनि लोपेन पनि हुँदैन, खेम्बो पनि हुँदैन, घेसे पनि हुँदैन। त्यसैले औतारी लामा, टुल्कु, रिम्बुसी भन्नेहरू पनि यो सूत्र र यो तन्त्रमै प्र्याक्टिस गर्नुपर्छ। भनेपछि सामान्य लामा अथवा सामान्य आनी है भिक्षुनी अथवा सामान्य एउटा ले प्र्याक्टिसनर हैन, जो चाहिँ बुद्धिज्मको बारेमा पढ्न आउँछ, अध्ययन गर्न आउँछ, चाहे त्यो गृहस्थ होस्, चाहे त्यो भिक्षु होस्, चाहे त्यो के भन्छ ठुल्ठुलो लामा गुरु रिम्बुसी नै किन नहोस्, उहाँहरू सबैले चाहिँ यो मुम्पा, दुलुवा, शेरछिन, उमा, छेमा अनि खोमा गरेर चाहिँ सबै पढेको हुनुपर्छ। यो नपढिकन अनि हामीले फेरि बुद्ध धर्म ओभरअल बुझ्यो भनेर भन्न सक्दैनौँ। र यो नपढ्यो भनेदेखि चाहिँ हामीले कङ्ग्युर तेन्ग्युरको सारलाई टच गरे पनि भन्न सक्दैनौँ। त्यसैले एकदम इम्पोर्टेन्ट यो पढ्नु एकदम इम्पोर्टेन्ट पर्छ र सबै हिमाली भेगका सबै सम्प्रदायहरूले यसलाई स्ट्रेस गरेर चाहिँ यो चाहिँ गुम्बामा पढाउँछ। अनि बुद्धिस्ट प्र्याक्टिसनरहरूले पनि यो पढ्ने चेष्टा गर्छ। यसको पछाडिको कारण के हो भन्दाखेरि यो बुझेपछि मात्र कङ्ग्युर र तेन्ग्युरको सार बुझ्छ। मूल कुरा बुझ्ने हो, एसेन्स अफ कङ्ग्युर र तेन्ग्युर। एसेन्स अफ कङ्ग्युर र तेन्ग्युर बुझ्ने हो भनेदेखि यो स्टडिज नगरिकन साध्य हुँदैन। र यसमा कम्प्लिट भएन भनेदेखि कङ्ग्युर र तेन्ग्युरको अन्डरस्ट्यान्डिङ पनि अलिक कम्प्लिटमा छैन, इन्कम्प्लिट छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले गुम्बामा पनि यसलाई स्ट्रेस गरिन्छ र हाम्रो स्टडिज गर्ने हिमालयन बुद्धिस्ट स्टडिज गर्ने भित्रमा हामी गरेर के गर्न सक्छौँ भनेदेखि चाहिँ हाम्रो बुद्धिज्म भनेको चाहिँ कम्प्लिट बुद्धिज्म हो, जसमा हिनायानको बारेमा पनि छ, जसमा महायानको बारेमा पनि छ र जसमा वज्रयानको बारेमा पनि छ। र वज्रयानको बारेमा त्यो लोअर वज्रयान मात्र होइन, अप्पर वज्रयानको बारेमा पनि छ। त्यो भएको हुनाले हाम्रो यो जुन बुद्धिज्म भन्छ हिमाली भेगमा भएको बुद्धिज्म, त्यसलाई चाहिँ 360 डिग्री जस्तो गरेर हेर्नु पर्यो कम्प्लिट रूपमा। त्यसरी बुझ्नुपर्छ। र हाम्रो हिमाली भेगको कल्चर पनि आजसम्म भएको जति पनि हाम्रो इन्फ्लुएन्स छ, इम्प्याक्ट छ, हजारौँ वर्षदेखि यही कङ्ग्युर तेन्ग्युरलाई नै हेरेर हामीले ढोग पूजा गर्नेदेखि लिएर चाहिँ कोरा गर्नेदेखि लिएर चाहिँ साङ चलाउनेदेखि लिएर चाहिँ एउटा मुखमा मानेर जस्तो मोलामहरू गर्ने पनि सबै त्यो इम्प्याक्ट जुन चाहिँ प्रभाव छ त्यो कहाँबाट आयो भन्दाखेरि कङ्ग्युर तेन्ग्युरबाट आएको हो। त्यसैले हिमाली भेगको कल्चर यदि हामीले संरक्षण गर्ने हो, बचाउने हो भनेदेखि अब चम्बा खाएर, छुबा लगाएर, स्याब्रो नाचेर मात्र हुँदैन। अब त्यसको लागि मूल कुरा के गर्नु पर्यो भन्दाखेरि हाम्रो कङ्ग्युर तेन्ग्युरको स्टडी गर्नु पर्यो। तब मात्र गएर चाहिँ हामीले चाहिँ जरो बदले बनाउन सक्छ आफ्नो कल्चरको। हिमालयन कल्चर चाहे त्यो भुटानको होस्, चाहे त्यो तिब्बतको होस्, चाहे त्यो मङ्गोलियाको होस्, चाहे त्यो लद्दाखको होस्, सिक्किमको होस्, र चाहे त्यो नेपालको कुनै पनि हिमाली भेग होस्, त्यो सबैलाई चाहिँ हिमालयन बेल्ट भन्छ। त्यसको कल्चर सबै कहाँबाट आएको भन्दाखेरि एबभ 90% इन्फ्लुएन्स कङ्ग्युर र तेन्ग्युरबाट आएको। त्यसैले हामीले यदि हाम्रो कल्चर बचाउने हो भन्ने हो भनेदेखि खाना खाएर पोसाक लगाएर मात्र हामीले कल्चर चाहिँ संरक्षण गर्न सक्दैनौँ। यो कल्चर बचाउनको लागि पनि ठुलो भूमिका खेल्छ। र कल्चर भनेको नै हाम्रो हिमालयन
पिपलको माइन्डसेट हो, हिमालयन मान्छेको माइन्डसेट हो त्यसरी बुझ्नुपर्छ। यति भन्दै मेरो 2 शब्द यहीँ राख्छु। धन्यवाद।